formula composition under defined benefits पेंशन प्लान हो यो हाम्रो भिडियो को टपिक छ र ध्यान के दिनु होला फर न्यूमेरिकल क्वेश्चन ओके डिफाइन्ड बेनिफिट्स पेंशन प्लान अंतर्गत जॉब प्रोवाइडर अर्गनाइजेशन और इम्प्लॉयरले क्वालिफाइड इम्प्लॉइजलाई ग्यारेन्टी गर्छ कि रिटायरमेन्ट पछि उलाई मन्थली वा एनुअल क्याश बेनिफिट कति गर्ने र त्यो कसरी निकालिन्छ त्यो सन्दर्भमा हामी अगाडि यसरी बढ्छौं हो यो डिफाइन्ड बेनिफिट्स पेन्सन प्लान अन्तर्गत नै हामी तीनवटा एप्रोच यहाँ स्टडी गर्छौं र यसमध्येको एक एप्रोच हो अन्डर फ्ल्याट बेनिफिट्स फर्मुला है यो फर्मुला अन्तर्गत हामी एनुअल रिटायरमेन्ट बेनिफिट्स र क्वेशनमा भनेको हुन्छ कि यो फर्मुला अन्तर्गत चाहिँ एनुअल रिटायरमेन्ट निकाल त्यसो भए हामी के बोल्छौं नम्बर अफ सर्भिस इयर्स जस्तो मान लिनुस् कि मिनिमम 20 इयर्स यदि काम गर्नु छ त्यसपछि मात्रै चाहिँ यो पोलिसी अप्लाई या प्लान अप्लाई हुन्छ भने हुन सक्छ त्यो 22 वर्षमा रिटायरमेन्ट लिन सक्छ 25 वर्षमा रिटायरमेन्ट लिन सक्छ तर यहाँ क्वालिफाइड इम्प्लोइज को कुरो मात्रै भएको छ है यसरी नम्बर अफ सर्भिस इयर एट द रेट म लेखिरहेको छु यानी रुपीज ... फ्ल्याट अमाउन्ट पर सर्भिस इयर यसरी यसलाई अर्को तरिकाले पनि हामी लेख्न सक्छौं नम्बर अफ सर्भिस इयर्स इन्टु यो फ्ल्याट बेनिफिट अमाउन्ट ओके पर सर्भिस इयर यो हेर्नुस् गिभन हुन्छ यानी पहिले एग्रीमेन्ट भइसकेको हुन्छ कि यति वर्ष काम गरिसकेपछि जति सर्भिस इयर हुन्छ त्यसमा 20,000 5,000 यानी पर सर्भिस इयर भनेको छ यानी कोही 25 वर्ष काम गर्यो भने 25 वर्ष इन्टु यहाँ 10,000 पर इयर को यदि कुरो छ पर सर्भिस इयर को कुरो छ भने 10,000 ले मल्टिप्लाई गर्दिनु यदि कसैले 27 वर्ष काम गरेको छ भने 27 वर्ष गुणे के गर्दिने 10,000 ले यसैगरी हामी दोस्रो प्लान अर्थात फर्मुला अन्डर क्यारियर एभरेज प्लान भनेर दिन्छ यदि यो नामले दियो भने यानी कि इम्प्लॉयरले यो प्लान अन्तर्गत ग्यारेन्टी गरेको छ एग्रीमेन्ट गरेको छ भने त्यो अवस्थामा इम्प्लॉइजले पाउने वा इम्प्लॉयरले दिने जो एनुअल रिटायरमेन्ट बेनिफिट्स छ यसको फर्मुला हुन जान्छ नम्बर अफ सर्भिस इयर इन्टु यहाँ कैरियर्स एवरेज सैलरी यानी कि कैरियर्स एवरेज भन्नाले एनुअल सैलरीज अब हेर्नुस् यो दिएकै हुन्छ भने इन्टु उले बेनिफिट पे आउट रेशियो यानी यो पनि गिभन हुन्छ
ध्यान दिनुहोस्, यो पनि गिभेन हुन्छ स्टुडेन्ट्सको लागि र यो पनि गिभेन हुन्छ। त्यसो भए म यो प्लानमा यसरी एड गर्न सक्छु, अन्डर क्यारियर एभरेज सेलरी प्लान। अब यसरी हेर्नु होला, नम्बर अफ सर्भिस इयर इन्टु क्यारियर्स एभरेज एनुअल सेलरी हो, यानी कि उले जब सुरु गरेदेखि रिटायरमेन्ट सम्मको एज अ होल जब पिरियड को एभरेज सेलरी हो यहाँ। र प्राय क्वेशनमा यो दिएकै हुन्छ। र यसरी यो नम्बर अफ सर्भिस इयर र क्यारियर्स एभरेज एनुअल सेलरी दुईटैलाई मल्टिप्लाई गरेर जति एमाउन्ट आउँछ त्यसको 5%, 7%, 3% एज पर एग्रीमेन्ट कम्पनीले अर्गनाइजेसनले एनुअल रिटायरमेन्टको रूपमा आफ्ना इम्प्लोइजलाई दिने गर्दछ। त्यसै गरी अन्डर फाइनल पे प्लान यो रह्यो भने, यानी कि यदि इम्प्लोयरले यो प्लान अन्तर्गत एनुअल रिटायरमेन्ट दिन चाहेको छ भने, यो अवस्थामा हाम्रो एनुअल रिटायरमेन्ट बेनिफिट्स को फर्मुला हुन जान्छ नम्बर अफ सर्भिस इयर्स इन्टु फाइनल पे। यहाँ मैले एभरेज एनुअल सेलरी लेखिरहेको छु है, इन्टु बेनिफिट पे आउट रेसियो। अब हामीले सावधानी के अपनाउने, यहाँ फाइनल पे एभरेज एनुअल सेलरी लेखेको छु। क्वेशनले के दिएको हुन्छ, या हामीले यसलाई यसरी पनि बुझ्छौं जस्तो लास्ट 3 years एभरेज एनुअल सेलरीज, सिंपल। या हामी लास्ट 2 years एभरेज एनुअल सेलरीज, यसरी के अमाउन्टै दिएको हुन्छ, वा हामी यसरी हामी निकाल्न पनि त सक्छौं नि, जुन लास्ट तिरको ध्यान दिने है। जस्तो मानिहाल्नुस् 25 वर्षमा रिटायरमेन्ट भइरहेको छ भने र लास्ट 3 years सम्मको, यानी यो 23, 24 र 25 इयरको है, यो 23rd, 24th र 25th इयरको यदि सेलरी दिएको छ भने तीनटै सेलरीलाई के गर्दिने, एड गर्दिने र 3 years ले के गर्ने, डिवाइड गर्ने। यसरी हामी निकाल्छौं। यानी कि मानौ कि लास्ट 3 years को एनुअल सेलरी दिएको छ भने तीनटैलाई जोडिदिने, 3 ले डिवाइड गरिदिने। त्यसै गरी मानौ कि लास्ट 2 years सम्मको यदि दिएको छ भने यसको मतलब त के भइहाल्यो, 2 years को छ भने 24 र 25, मानौ 25औं वर्षमा रिटायरमेन्ट लिइरहेको छ भने तब 24औं र 25औं वर्षको एनुअल सेलरी क्वेशनमा दिएको हुन्छ। त्यसो भए दुईटैलाई जोडिदिने र 2 ले डिवाइड गरिदिने। त्यसरी म यसलाई के भन्न सक्छु भने, यहाँ फाइनल पे एभरेज एनुअल सेलरी लेख्न सक्छु। अब यहाँ ध्यान दिनु, यो फाइनल पे को मतलब रिटायरमेन्ट तिरको केही वर्षको एभरेज सेलरी हो।
भने यहाँ ध्यान दिनु क्यारियर एभरेज सेलेरी भनिएको छ, यानी जब पिरियड भरिकै सुरुदेखि लास्ट रिटायरमेन्ट सम्मको जुन एभरेज सेलेरी हो त्यो भन्न खोजेको हो क्यारियर। तर यहाँ के छ, फाइनल पे हो, यसको मतलब रिटायरमेन्ट तिरको केही वर्षसम्मको, यानी कि यसरी पनि बुझ्नुस् न कि एभरेज एनुअल salaries of some है some final years, यानी कि यो फाइनल इयर्स को एभरेज सेलेरी लाई यहाँ हामी के गर्छौं मल्टिप्लाई गरिहाल्छौं। यदि क्वेशनले मन्थली रिटायरमेन्ट है मन्थली रिटायरमेन्ट बेनिफिट निकाल्न भनेको छ भने सिम्पल यही के गर्ने एनुअल रिटायरमेन्ट बेनिफिट्स डिवाइडेड बाई 12 मन्थ गरिदिने। नाउ प्र्याक्टिस इन नेपाल को कुरो गरौं। यसरी डिफाइन्ड बेनिफिट पेन्सन प्लान अन्तर्गत जो आर्मीमा निजामती कर्मचारीमा टिचर्स लेक्चरर्स, तर फेरि ध्यान दिनु होला डिफाइन्ड बेनिफिट्स पेन्सन प्लान अन्तर्गत रहेकोमा यहाँ मन्थली पेन्सन निकाल्ने फर्मुला हुन जान्छ नम्बर अफ सर्भिस इयर्स इन्टु monthly salaries in retired years, यानी कि जुन वर्षमा रिटायर्ड हुन्छ त्यो वर्षको मन्थली सेलेरी कसमा मल्टिप्लाई गर्ने नम्बर अफ सर्भिस इयरले र डिभाइड गर्ने 50 ले। यो नेपालमा रहेको प्र्याक्टिस हो है, यो स्ट्यान्डर्ड बुझ्नु होला। यसरी आजको भिडियोमा न्युमेरिकल प्रब्लमको लागि फर्मुला कसरी चाहिँ कम्पोज गर्ने र कसरी आइडेन्टिफाई गर्ने, कति बेला कुन फर्मुला चाहिँ अप्लाई गर्ने, त्यो फर्मुलाको कम्पोजिसन म यहाँ बताएँ। नेक्स्ट भिडियोमा न्युमेरिकल क्वेशन राखेर कसरी सल्युसन गर्ने त्यो चाहिँ म लिएर आउँछु।